होइन म दिन म बिहानको खाना पनि बनाउँछु बेलुकाको पनि बनाउँछु बेलुका रोटी बनाउँछु बिहान चाहिँ राइस बनाउँछु हजुर म भाइ मामु तिनजना बसेर खानपिन गर्ने <campin> अनि एक्सर्साइज गर्छु अलिक एक्सर्साइज अलिक फिट हुनु पर्यो एक्सर्साइजहरू गर्छु कति एक घन्टा रेगुलर एक घन्टा बिहान त म मतै बजी उठ्छु सात बजी सात बजी उठेर अब बिहान अब फ्रेस हुन्छु अब चिया चिया कफीहरू खान्छु अनि अब अहिले त अब काम गर्ने पनि छैन आफ्नो भान्साको कामहरू सकाएर सबैलाई खानाहरू गरेर भान्साको काम सकाएर एकछिन रेस्ट गरेर

म कसरी म बिहान छ बजे म बिहान छ बजे उठेर होइन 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 नौ बजे नौ बजी सुत्ने चान्स नौ बजे ऊ गर्ने चान्सै छैन सबै काम मैले आफै गर्ने हो सबै चिज मैले आफै गर्न हुनाले म टाइमै सुत्छु टाइमै उठ्छु माथिदेखि तलसम्म सबै म

होइन उहाँको सोमा मैले रमाइलो गफ गर्दाखेरि एकजना नायकले एक को उहाँको क्वेसन्सहरू पनि त्यही हुन्छ नि त को मनपर्छ को मन पर्दैन मन पर के हो कसो हो त्यो सबै हुन्छ उहाँको एकजना नायकले एक भन्नुभयो बा, मलाई फलानु फलानु पर्दैन उहाँलाई मेन्सन गरेर भन्नुभयो त्यसमा मैले रमाइलो छमा त मैले राम्रो हाहा गर राम्रो रियाक्ट गरेर रा सबैको अभिनय गरेर सबैलाई ऊ गरेर पो त मैले देखाउने हो नि त दिपा दिदीको पनि अभिनय गरेको छु सबैजनाको अभिनय गर्छु माग्ने बुढाको अभिनय गर्छ सबैजनाको तर मैले त्यसमा मुखले मलाई यो फलानु फलानु मन पर्दैन भनेर यो इन्टरभ्यु अझसम्म हेर्नुहोस् मैले मुखले फलानु आलोचना गर्नु भएको छ नि त सुन्नु आलोचना भन्नाले त्यो लगाउने हो मैले केही मैले इन्टरभ्यू मैले कसै मैले कसैको बारेमा भनिरहेको छु भने कसको बारेमा भनिरहेको छ कसको बारेमा भनिरहेको छैन भनेर त्यो आफूले एनालाइज गर्ने हो ऊ उहाँ मात्रै हिरोइन हुनुहुन्न सन्ज उहाँ मात्रै इन्डस्ट्रीको हिरोइन हुनुहुन्न मैले पूजा शर्मा अनि खै त रेखा थापा स्वस्तिमाहरू चाहिँ को हो त नम्बर टू प्रियङ्का कार्की को हो त उहाँ कहाँबाट नम्बर वान भन्नुभयो प्रियङ्का कार्कीको फ्यान फ्यानहरूले अहिलेसम्म मलाई अपशब्द बोरेर बोल्नु भएको छैन राजासमल राजा समाल सर को त राजसमाल सरकोले अहिलेसम्म अपशब्द गरेर बोलेको छैन उहाँले आफ्नै एउटा आफ्नै एउटा आकाश पूजाको आकाश पूजाको एउटा पेज खोलेर दसवटा जति फेक आइडी बनाएर आफ्नो आफ्नो दसवटा जति फेक आइडी बनाएर आफ्नो प्रशंसा आफ्नो पब्लिसिटी आफै गरिराख्नु भएको छ मसँग प्रमाण छ त्यसैले म बोलिरहेको छु किनकि छ त्यो प्रमाण छ त्यो प्रमाण सुन्नु सुन्नु त्यो प्रमाण म देखाउँछु पनि र यो साइबर ब्युरोमा यो गइ पनि सकेको छ तपाईँहरू जे सुके भन्नु म गएँ तेकु, तेकु, म अहिले यस्तो टेकु गए आज आज पनि बोलाएको थियो टेकु गए मैले यो यो चाहिँ कहाँबाट मेरो यत्रो राम्रो कामहरू राम्रो मैले यत्रो समाजसेवी गर्छु यत्रो बच्चालाई हेर्छु एक लाख रुपियाँ कमाएँ भने पच्चिस हजार सुन्नु सुन्नु न सुन किन किन मैले सोसियल वर्कहरू गर्छु म त्यत्रोलाई त्यत्रोलाई हेरिरहेको जनताले पनि भएन जनताले पनि देखेको छ मेरो युट्युबमा हेर्नुहोस् मेरो फेसबुक सुषमा राणा कार्की फेसबुक स्क्रल गरेर हेर्नुहोस् त्यहाँ जहिले पनि बच्चा मैले मेरो आमाको जातबाट पनि लेखेको मेरो जात पनि जातबाट पनि लेखेको किनकि अहिले त म अविवाहित मैले त मेरो आमाको जात पनि राख्नु पनि हुन सक्छ जे पनि हुनसक्छ अनि सबै सबै जे पनि हुनसक्छ त्यो मैले भनेको चाहिँ खास गरी अहिले लकडाउनको बेलामा कसरी आफू सुरक्षित हुने र आफ्नो घर फ्यामिलीलाई कसरी सुरक्षा कसरी गर्ने

किन ने? रा, जान नेहा काखमा जानु हरेक महिना पाँच पाँच बोट चार चार बोट चामल मेरो तर्फबाट जान्छ पैसा मेरो तर्फबाट जान्छ त्यस्तो त हाम्रो क्षमता छैन उनीहरूले

फेक यो मुखले भन्ने म गरेर देखाउने मान्छे हो ऋषिजी एक कुरा होइन म गरेर देखाउँछु मैले यो गर्छु भनेपछि यो गर्छु हरेक जानुहोस् वृद्धाश्रमदेखि जानु बा, बाल बालिकाको ठाउँमा गएर जानु श्रीन्या अहिले म फोन गर्न भन्छु कति कतिको सहयोग गर्छु के गर्छु कति महिना पछि म यति बच्चालाई हेर्छु यति आमाहरूलाई हेर्छु खानादेखि सब लिएर सबै मैले लिए मैले गर्ने यो राम्रो कामहरू चाहिँ आउँदैन नराम्रो काम इन्टरभ्युमा एक मन पर्दैन फरानो नायकले भन्छ मलाई यो मन पर्दैन मैले हा हा हाँसेर उडाइदिए त र सानैदेखि गर्ने मान्छे हो बुझ्नुभयो सानैदेखि गर्छु कि यस्तो काम बुझ्नुभयो त्यो त मलाई भन्नै पर्दैन तपाईँ अहिले अहिले पनि हेर्नुहोस् मेरो फेसबुकमा देखेर हेर्नुहोस् मेरो अस्ति भएको त्यत्रो उसलाई खाना खुवाइदिएकोदेखि लिएर सब छ सब छ

<laughs> मा दीछू, मा दीछू, ने ने कलाकार भनेको भारतीय होस् सुन्छ कलाकार भनेको भारतीय होस् या नेपाली होस् नेपालीले पनि आफ्नो सक्दो गर्छ यहाँ हामी ल हजुरहरूले भन्छ कि हामी फिल्म खेलिरहेको छ कति नै पाउँछ पाँच लाख त्यही पनि दुई लाख तिन लाख भने टाइममा पैसा पाउँदैन भने टाइममा केही डबिङ पछि भन्छ त्यही पनि दिन्छ कि दिँदैन आफूले त पाल्न गाह्रो भइरहन्छ त्यही पनि एटलिस्ट मैले एक लाख रुपियाँ कमाउँछु भनेपछि पच्चिस हजार तिस हजार डोनेसन दिने रह हुन्छु यो मैले अहिलेसम्म मेरो सेभेन एट इयर्स भइसक्यो मैले बच्चाहरूलाई हेरेको आमाहरूलाई खुवाएको हजुरले हजुरले कति दिनुभयो हो म पनि जे छ म त्यही दिन्छु सरकारलाई म आफ्नो घर छिमेकीको आँखामा आँसु देख्न नसक्ने मैले पनि न्युजहरू म सबै हेरिरह हुन्छु म किन सहयोग गर्दिनँ होला त त्यत्रो मैले त्यत्रो मान्छेहरूलाई त्यत्रो हेरिरहेको छु त्यत्रो गरिरहेको छु भने म मेरो देश नेपालको लागि म केही गर्न सक्दिनँ होला त किन गरेको छु त मैले गरेको छु नि त हजुरले हेर्नु पऱ्यो नि त ए सुषमाले के गरिरहेको छ भनेर भन्नुहुन्छ तपाईँले हेर्नु है भनेर भन्नुहोस् जुन दिन मैले दिन्छु ल भोलि या पर्सि त्यो दिन पर्सनली म हजुरलाई फोन गरेर मैले यति दिएँ यति दिएँ भनेर भन्छु म दिँदिनँ होला त रिसेन्टली तपाईँले तपाईँले म दिँदिनँ होला त म जस्तो मान्छेले जुन कि म कसैको आँखाबाट आँसु देख्न नसक्ने मान्छे त्यत्रो समाजसेवी गर्ने मान्छेले म मेरो देश मेरो म दिदिनँ होला त म दिन्छु वा आफू नाङ्गो रित्तो भएर पनि जति छ अहिले ब्याङ्कमा जान मिल्दैन एटिएम घोट्न मिल्दैन किनकि एटिएमको मसिनहरूमा पनि त्यो नगर्नु नजानु भनेर भनिएको छ अहिले होइन त्यो लिनुपर्छ होइन लिनुपर्छ त्यो लिनुपर्छ त्यो समथिङ के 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 लिनुपर्छ त्यसैले मात्र अहिले ब्याङ्कहरू नगइराउन होइन ब्याङ्कमा जानको लागि पनि त यत्रो धेरै लाइन हुन्छ पहिले भन्नु पर्दो रहेछ कि हाम्रो पनि घरमा त अहिले पनि मेरो घरमा अब खालि पाँच सय मात्रै बाँकी छ मलाई पनि पैसाको आवश्यक छ मलाई पनि भोलि गएर दाल चामल किन्नुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ मेरो मेरो घर पनि अहिले रित्तो छ खाली छ मे मलाई पनि एकदम पैसाको आवश्यक परिरहेको छ सिधै कुरा म जे हो मनमा मात्रै भन्ने मान्छे मेरो अहिले पकेट पनि मात्रै छ कस्तो मिडियामा आरोप यस्तो यस्तो भइ नै रहन्छ ऊ पर्सनली भेट्दाखेरि पर्सनली भेट्दाखेरि अब जस उसले म मुखले आएर मलाई भनेको छैन मलाई तिमी मन पर्दैन मैले मुखले भनेको छैन मलाई तिमी मन पर्दैन भनेर यो बिचको बिचौलीहरूले गरिरहेको ए भनिसक्नु भएको छ ठिक छ त्यो उसको प्रब्लम हो मलाई त राम्रो लाग्छ मलाई त मनपर्छ मलाई सबैजना मनपर्छ यो एउटा एउटा रमाइलो छमा एउटा रमाइलो छमा कोही मान्छेलाई मैले भन्न पाएँ त मलाई रेखा थापा मन पर्दैन भन्न पाएँ मैले राजासम्म यो त मेरो अधिकारको कुरा हो सर यो मेरो अधिकारको कुरा हो कोही मान्छेले आएर सुन्छ सुन्छ रमाइलो छ कि अझै म दर्शकहरूलाई के भन्न चाहन्छु इन्टरभ्यू अझै हेर्नुहोस् मैले त्यहाँ हुरमुसको एक्टिङ गरेको छु दिपा दिदीको एक्टिङ गरेको छु सबैको एक्टिङ गरेको छु कसरी एनालाइज गरेँ कि मैले फलानुलाई टार्गेट गरेर अनुवर्ण दन्हार पाण्डव सुनर यस्तो उस्तो भनेर यो यो मैले सबैजना कलाकारहरू हुन्छ मैले कसलाई भने कसलाई भने मैले मेन्सन गरेर मैले पूजा शर्मालाई भने त तर आशा त्यही छ मलाई सुन्न सुना मेन्सन गरे हो त्यो आफ्नो आफ्नो सोच नि आफ्नो आफ्नो त्यो कतिसम्मको क कतिसम्मको त्यो सोच हुन्छ त्यो आफूमा भर पर्ने कुरा हो त्यो मलाई उसले सोच्दैमा अब मैले आएर ऋषिजी मलाई तपाईँ के अरे मलाई यो फलानु मलाई मन्त्री मन पर्यो मलाई म तपाईँको फ्यान हो मैले भन्न त पाएँ नि त मलाई यो तपाईँ मन पर्दैन फलानु मान्छेलाई उ गर्छु मैले त भन्न पाएँ नि त तपाईँले अब म माथि चित्त दु बुझ दुखाउनुहुन्छ मैले ल मैले मेन्सन गरेर ए पहिला अब ऋषि ऋषिधमालाई मन पराउने कति छन् कति छैनन् तर सबैजना बिच बाटोमा सबैजना आ ऋषि धमा ल भन्दै फोटो खिच्छ सर फोटो खिच्छौँ न मैले आफ्नो प्रत्यक्ष आँखाले पनि देखाएको छु त तपाईँसँग फुटबलको ग्राउन्डमा कतिजना ए त्यही मान्छेले तपाईँको कुरा काट्ने त्यही मान्छे आएर सेल्फी खिच्ने छ नेता नेपाली त हो नि अलि देखाउनु त पर्यो हो त्यस्तो यस्तो म म चाहिँ देखाउन चाहन्न म देखाओटी बन्न चाहन्न म देखावटी म म जे छ मुखमा प्याचो मान्छे मलाई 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 अहिले जनताले टिकटक बनाएर मलाई मेरो ए कमेडी गरेर मैले सबैले क्राइम मैले मैले त्यस्तो कसले मेरो अहिले यस्तो यस्तो क्वारेन्टाइनको बेलामा यस्तो लकडाउनको बेलामा मान्छेको हेल्प गर्नु मान्छे यत्रो यो के अरे भुइँचालो आउँदा कति काल नभएको मान्छेहरू काल नआएको मान्छेहरू कसरी मऱ्यो कोरोनाले गरेर

तिनीहरूलाई थाहा छैन कि कसैको बदनाम गरेको छ पृथ्वी गोलो छ चक्कर तिनीहरूमा पनि आइपुग्छ भनेर के सब पृथ्वी गोलो छ अहिले मलाई मेरो टिकटक भाइरल गरिदिइरहेको छ ठिक छ टिकटकले गरेर मलाई धेरै फाइदा पनि भएको छ नचिने मान्छेले पनि मलाई चिनेको छ आजबाट यो जनता जान चाहन्छ मान्छेले पनि मलाई चिन्छ र मलाई मलाई कस्तो भने हरेक सेलिब्रेटीको राम्रो बदनाम पनि हुन्छ नाम पनि हुन्छ बदनाम पनि हुन्छ तर यस्तो तरिकाले आफ्नै अपने फेसबुक आपने, Facebook, आपने... ऋषिजी मैले आज हजुरलाई चिने यता क्यामराम्यान भाइलाई चिने यही क्यामराम्यान भाइको तिनवटा अकाउन्ट भइरहेको हुन्छ फेक अकाउन्ट बनाउने अनि फेक अकाउन्टमा कसले ले सा, के लेखेको छ आफ्नै अकाउन्ट बनाएर फ्यान पेजका आफ्नै अकाउन्ट बनाएर यति धेरै मसँग यति सबुत छ यति सबुत छ ऋषिजी होइन यो सबै गएर सब सब दिइसकेको छ सब ऊ गरिसकेको छ अहिले म बोलेर मात्र केही फाइदा छैन तर म गरेर देखाउँछु यो यो लकडाउनको बेला एक्सन त्यही त एक्सन मैले लिइसकेको छ सबैले कानुन मैले बोलेर मात्र कानुन कडा छ हाम्रो नेपालको कानुन मैले सबैलाई भनिसकेको छु कानुन को कोले के यो यो यो, के को आ, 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 यो अकाउन्ट कहाँबाट हो यो केबाट हो यो मलाई कमेन्ट केबाट आइरहेको छ यो पहिला पनि एउटा नायिका नाम भन्दिनँ म पहिला पनि एउटा नायिकालाई यस्तै थियो यस्तै विवाद परेको थियो पूजा शर्मासँग यस्तै विवाद पर्दाखेरि उहाँको फेक अकाउन्टबाट खै त अहिलेसम्म प्रियङ्का कार्कीको फ्यानहरूले अश्लील शब्द भनेर ऊ गराएको छैन राजु समालको रेखा थापाको सबजनाको त भनेको छैन उहाँकै फ्यान पेजबाट उहाँकै मान्छेहरूले पच्चिस तिसजनाले उहाँकै फ्यान पेजबाट चाहिँ किन यसो हेर्दाखेरि पनि सबै पे फ्यान पेजहरू पनि सबै पे फेक एउटै मान्छेको तिन तिनवटा अकाउन्ट सब फेक सब फेक अनि यति फेक अकाउन्टले पनि अहिले क्राइम गरिदियो भने भने यो फोनमा यो फोनमा कति फेक अकाउन्टहरू छ यो फोनमा सबै प्रुफ सहित छ के के छ कस्तो छ सब छ यो गइसकेको छ टेकुमा गइसकेको छ यो म अहिले म बेसी म बोल्न चाहन्न किनकि अब सुरक्षाकर्मी उहाँ म टेकुमा गएको त यो टिकटकको उसले भिडियो हेर्दाखेरि जस कसले भाइरल गरिदिइरहेको छ भनेर यो सब मैले सबै गरिरहेको गएँ कतिजनाले कति फुर्सदिलो मान्छे रहेछ आफ्नो आफ्नो कहाँ घरको घरमा हेर्नु कामहरू गर्नु इन्टरभ्युमा रमाइलो छको इन्टरभ्यूमा रमाइलो कुराहरू हुन्छ यो हुन्छ मैले जे भयो भने त भन्न त पाएँ नि त ए फलानु मन पर्दैन ढिकानु मन पर्दैन त्यही पनि मैले त आइसले यो धेरै फेक भन्नु फेक कुरा गर्नुभयो होइन तपाईँले धेरै फेक कुरा गर्नु होइन आइसवेर मैले यस्तो शब्द निकालेको भएदियो म आजको रात काट्न नपाऊ मैले कहिले पनि

नराम्रो भइरहेको हो कि मैले उसको बारेमा केही पनि भनेको छैन पूजाजीको बारेमा मैले केही भनेको छैन तर से थर्ड मान्छेले ए यस्तो भन्यो नि अब ऊ पनि आकर्षित भयो फेरि यस्तो उसले पनि अब कुरा नबुझी सत्य तथ्य नबुझिकन हो यस्तो यस्तो एक कान दुई कान मैदान एक कान दुई कान मैदान यस्तो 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 गरेर त्यस्तो भएको हो कि उसको र मेरो पर्सनली त केही छैन ऊ आफ्नो जिन्दगी बाँचिरहेको छ म आफ्नो जिन्दगी बाँचिरहेको छु उसलाई केही मतलब मलाई पनि केही छैन मलाई रिस राख के हुने केही रेसिपी केही रिस राख केही पनि छैन अभिनय यो सुन्नु न आफ्नो पब्लिसिटी आफै गरेर हुन्छ हुन्छ कस्तो कुरा गर्छ फ्यान भनेको चिज अब ल मैले अब एक दुईजनालाई ऊ गरेँ उसको फ्यानहरू अब उसको ल आफ्नो ठाउँमा छ सबैजनाको छ नि उहाँभन्दा धेरै फलोवर्स के अरे रेखा थापाको छ था। हाम्रो स्वस्तिमा जी जीको छ वर्षाजीको छ राजा समालजीको छ चाहिँ केही पनि नभन्ने सुन्नु न उहाँहरूको फ्यानहरूले चाहिँ केही पनि नभन्ने उहाँकै फ्यान पेज जुन कि कति फेकहरू कति फेकहरू छ फ्यान पेजमा कति फेक आइडीहरू मेरै फोनमा छ सर मेरै फोनमा छ त्यस्तो फेक अकाउन्ट बनाएर आफूले नै कमेन्ट गरेर आफूले नै सबै चिजहरू ऊ गरेर कति फुर्सतिलो मान्छे भनेर भने के मैले कति फुर्सदिलो मान्छेलाई त्यही भनेको के के गर्यो त आखिरमा यस्तो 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 बेलामा आफ्नो फेक आइडी बनाएर एक म्यासेजहरू गरेर लेख्ने त्यस्तो त्यस्तो गर्ने हो त मैले त के भने कसले तपाईँले मैले किन फोन गर्ने मसँग त नम्बर पनि छैन नम्बर पनि छैन होइन उहाँले चाहिँ उहाँले चाहिँ भन्नुभएछ अनु अनुपमजीलाई चाहिँ भन्नुभएछ होइन किन यस्तो म किन यस्तो गरिरहेको यहाँ त के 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 भनेर भनिरहेको थियो अरे कि किन अब मान्छेहरू त्यो दुई तिन वर्षको इन्टरभ्यू गरेर किन यस्तो गरिरहेको छ म आफै बुझ्न सकेको छैन यहाँ त्यहाँ अनि आज चाहिँ मैले टेकुमा ल फोन गर्नु ल त्यस्तै ल के छ मिसअन्डरस्ट्यान्डिङ भएको छ भने ल बोलाउनु टेकुमा म पनि आइपुग्छु भन्दाखेरि उहाँले स्विच अफ गरेर बसिदिनु भयो अँ स्विच अफ गरेर बसिदिनु भयो अनि उहाँको मैले स्क्रल गर्दै हेऱ्यो मैले उहाँको फ्यान पेजहरू उहाँको के अरे आकाश आकाश र पूजाको फ्यान पेजमा हेरेर त कति कतिवटा चाहिँ फेक रहेछ यस्तो चाहिँ मैले बुझेको अनुसार मैले धेरै मलाई चलचित्रकर्मीको मान्छे नायिकाहरूले सबैजनाहरू मलाई फोन गर्नुभयो होइन यिनीहरूले भनेको चाहिँ यो कमेन्ट्सहरू अहिले चाहिँ कस्तो भनेपछि कमेन्ट्सहरू किन्ने पेज किन्ने त्यस्तो हुँदो रहेछ कि कमेन्ट किन्ने पेज किन्नेहरू रहेछ कि बुझ्नु भएन अनि आफ्नो एउटै मान्छेको चार पाँचवटा फेक अकाउन्ट बनाउने चितवन भैरवा यता फेक अकाउन्ट बनाउने अनि आफ्नो पब्लिसिटी आफै गर्ने त्यस्तो रहेछ चलचित्र क्षेत्रमा होइन द्वन्द छ विवाद छ होइन नायिकाहरूको बिचमा पनि कहिले काहीँ बोलचाल पनि बन्द भएको देख्नु भएको छु आज तपाईँ छैन उहाँसँग पनि म भेटेको बेलामा हाई हेलो हुन्छ मेरो अहिलेसम्मको रेकर्ड छैन मैले कोहीसँग म सबसँग बोल्ने आँचलसँग बोल्छु सबसँग बोल्छु म वर्षादेखि लिएर सबसँग बोल्छु म त यहीँ त थिएन म मोलाएको थिएँ हजुर म बर्दियामा थिएँ म थिइनँ तर वा मैले भने उहाँको उहाँ वा, उहाँलाई पनि किन विवादमा लिएर आइरह म म त्यो यस्तो यो फ्री टाइममा उहाँ बिचरा भर्खर बिहा न्यु न्यु म्या म्यारिड नि किन मान्छेको पास्ट हुन्छ उदिपजीको पास्ट किन अनि किन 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 अब बिहा गरेर सिन्दुर पोते गरिसक्यो अब भोलि गएर अर्काको बुहारी अर्का ल्याएर आइसक्यो बच्चा बच्चा हुन्छ भोलि गएर अब उहाँको जे होस् आँचललाई थाहा होला नि त सबै थाहा भएर त बिहा गऱ्यो होला नि त थाहा नभइकन त बिहा गर्छ त भन्नु न तपाईँ आफै किन कस्तो फुर्सतिलो भएको कि नेपाली जनताहरू अर्काको के राम्रो के नराम्रो च कस्तो चला अर्का न सुन्न कसले कहिले कसले कहिले सेलिब्रेटीहरू कसले के गर्यो अब आचले बिहा गरेर त त्यो त्यो गलत हो त अब कोही अब डिभोर्सी मान्छेले अब डिभोर्सी मान्छेले कोही स्वास्नी मरेको मान्छेले अब बिहानै नगर्ने त जिन्दगी भएर कुवारै बसिराख्ने उनीहरूलाई पनि त माया चाहियो उनीहरूलाई पनि राम्रो श्रीमती फर्स्टबाट पाएन डिभोर्स मिसअन्डरस्ट्यान्डिङ भएर डिभोर्स भयो होला सेकेन्डबाट त्यही माया पाउँछ कि बच्चा हुन्छ कि भनेको थियो होला किन भन्दैन भन्छ नि किन भन्दैन यत्रो बिहा उदीपको पछिमा छु त्यत्रो बिहा गर्ने कुरा भइरहेको छ बिहा नै गर्छु त्यत्रो करोडौँ गरेर धुमधामले बिहा गरेको छ भने अभियसली यति सानो कुरा लुकाउँछ केटा मान्छेले किन जनताहरूले बुझ्दैन भनेको कि उसको पर्सनल कुरा शर्मा के भन्नु भएको छ रिलेसनमा बस्नु बसेको छु भनेर भन्नुभएको छ मैले हेरेँ मैले मैले भने म बरु जे ऊ गरे पनि म तपाईँको कार्यक्रम चाहिँ कहिले पनि छुटाउँदिनँ कि म जहिले पनि एक्स एक्सटाइ एक्साइटेड हुन्छु एक्साइटेड एक हुन्छ कि तपाईँको कार्यक्रममा आउनको लागि कि तर मैले आज बिहान पनि म यो कुराहरू चाहिँ मैले जे सेयर गर्नु पऱ्यो भनेर ठ्याक्क हजुरले फोन गरिदियो फोन गरेछ अरे कुद्दै आएको म ल साँच्ची हो मलाई पनि कति कुराहरू तपाईँले हो तपाईँले कति कुराहरू भन्नुहुन्छ ऊ गर्नुहुन्छ त्यही पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ ए मेरो मेरो पनि मनमा गुम्सिएको कुराहरू जनतामा जाओस् भनेर तपाईँलाई थाहा छ तपाईँले राम्रोसँग बुझ्नु भएको छ नेपाली चलचित्र क्षेत्रमा सम्बन्ध विच्छेद हुन्छ झगडा हुन्छ द्वन्द हुन्छ विवाद हुन्छ जसको पनि हो हाम्रो चलचित्र क्षेत्र बढी द्वन्दमा फँसेको विवादमा फँसेको नायिकाहरूको बिचको हिरो हिरोनीको बिचको किन भन्नुहोस् त के कारणले जहिले पनि विवाद नै हुन्छ नि जहिले पनि अब अरू हिरोइनको होइन मलाई त त्यस्तो त्यो हिरोइनहरूको त मलाई विवादमा मलाई त त्यस्तो त लाग्दैन अब अहिले चाहिँ आचलको चाहिँ त्यस्तो भइरहेको छ अरूहरूको चाहिँ अब उहिले उहिले जमानामा अब कति सिक्स सेभेन इयर्स अगो चाहिँ अब हाम्रो अरू अरू ठुल्ठुलो सेलिब्रेटीहरूको चाहिँ हुन्थ्यो होइन मैले सुने अनुसार बल्ल बल्ल कि म यो टु थाउजन्ड एटबाट म कदम राखेको यो इन्डस्ट्रीमा बल्ल बल्ल चाहिँ त्यतिखेर सुन्थेँ मैले तर अहिले चाहिँ सबैजना त्यस्तो मतलब्रेटीहरू कलाकारहरू किन अनुशासित छैन यो त धेरै अनुशासित जे भए पनि त जस्तो जे गरेर पनि त्यत्रो आफ्नो फ्यामिली हेर्छ भना जस्तो गरेर अरूहरूलाई पनि हेरिराख्नु भएको छ जस्तो एक्जाम्पल पल सा र मैले नचि मैले चिनेको बच्चैदेखि मैले बच्चैदेखि चिनेको पललाई म कालिकास्तान डेली बजा हुँदाखेरि ऊ तराई ऊ यता तराई टेलिभिजनमा एडिटर हुँदाखेरि बच्चे पहिल्यैदेखि चिनेको मान्छे उसले यति स्ट्रगल गरी गरिकन ऊ कस्तो कन्डिसनमा थियो उसको मम्मीदेखि लिएर बहिनीदेखि लिएर सब चिन्छ तर म कस्तो प्राउड फिल गर्छु अहिले आएर जे भए पनि उसले आफूलाई हेर्नु आफ्नो फ्यामिलीलाई एउटै छोरा मान्छे हो फेरि ऊ आफ्नो फ्यामिलीलाई हेरिरहेको छोरा मान्छे त्यही पनि गरिरहेको छ नि त जनतालाई हो उहाँको दुईजनाको बिचमा केही थिएँदै थिएन त अनि कसरी छोडिदिनु साथी साथी हुँदैन भनेर ऋषिजी कस्तो कुरा गर्नुहुन्छ अरे साथी हुँदैन अब जस्तो तपाईँ र म एकदम बेस्ट फ्रेन्ड मैले त रेस्टुरेन्ट रेस्ट भेटिरहेको हुन्छ तपाईँलाई यता गएर हुन्छ ऋषिजी भनेर अङ्गाला मार्छु अब भोलि गएर जनताले भनोस् ए ऋषिको र ए सुषमा कार्कीको छ चक्कर भ सुहाउनु भन्न मिल्छ त मलाई म त तपाईँको म त लास्ट फ्यान म त ऋषिजी म तपाईँलाई कति भाइभरमा म्यासेज गरेर हुन्छ कति टेक्स्ट गरेर हुन्छु अब भोलि गएर तपाईँको र मेरो चक्कर छ भन्न मिल्छ मिल्दैन नि त ऋषिजी त्यो त किन नेगेटिभले मात्रै सोच्ने के पोजिटिभले सोचे सोच्नु त पर्यो नि त हामी निष्कर्ष पुगौँ लकडाउनले नेपाली चलचित्र तस्न पार्यो होइन हजुर अब यसको लागि तपाईँहरूले केही रणनीति बनाउँदै हुनुहुन्छ कसरी अगाडि बढ्ने हुने बारेमा अब कसरी अगाडि बढाउने अब यहाँ ब... यति नेपाली म, ने यस्तो नेपालमा यस्तो कोरोना भइरहेको छ कतिजना जनता कतिजनालाई त लागेको छ नि त एकजनाले निको पनि भएको ठुलो कुरा हो हाम्रो लागि एकजनाले गरेर दुईजना किनकि हामी स्ट्रङ छौँ कि हामी नेपालीहरूलाई त्यस्तो लाग्दैन कि हामी स्ट्रङ छ तर यतिखेर सेलिब्रिटी मात्र होइन हामीहरूलाई त हुँदैन हामीहरू घरको घर नायक नायक किन तिनीहरू मान्छे होइन नायक नायिका भनेको मान्छे होइन ल भन्नु न मान्छे होइन मेन त तपाईँलाई नहोस् तपाईँलाई केही भइदियो भने हामी त सिधै गयो ल भोलि गएर कहाँ इन्टरभ्यू लिनु हामीले कहाँ दिन जानु ऋषिजी मनको कुरा कस कसलाई सेयर गर्नु ऋषिजी हेर्नु न यस्तो भयो ऋषिजी हेर्नु न ऋषिजी आज यता भेटौँ न कसले भन्न जानु ल भन्नु न तपाईँ आफै त्यही हो नेपालमा के भइरहेको छ यो चाहिँ अहिले चलचित्रको विषय हुँदाखेरि आफ्नो फ्यान पेज आफ्नै पैसाबाट कमेन्ट्सहरू आफूले उ गरेर आफ्नो पब्लिसिटी आफै गरेर कहिले मान्छे कहिले पनि एक दिन हुन्छ दुई दिन हुन्छ हिट जिन्दगीभर हुँदैन कि माथिबाट एकैचोटि तल झर्छ कि त्यसरी कहिले पनि नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ अहिलेको लकडाउनको बेलामा रोमान्स प्रेम त तपाईँहरूको नि छैन होइन कोही कर अह छैन तपाईँलाई त थाहा छ त म जहिले पनि सिङ्गलै हो भनेर म म अब घरमा अब घरमा राम्रो रोमाञ्च बढी समय बिताउँछ नि त हो अनि तपाईँ त्यही भने मैले टिकटकको कुरा आयो होइन तपाईँहरू पनि टिकटकमा पनि अब मेरो मेरो सत्य तथ्य बुझेर मात्र गर्नु होइन जब तपाईँहरूलाई केही सत्य नै थाहा छैन एउटा रमाइलो छ कि एउटा इन्टरभ्यूले कसै कोही नायकले भनिरहेको छ मन पर्दैन मैले हा गरेर उडाए त त्यो मेरो गल्ती होइन मैले कोही मेन्सन गरेर भनेको